लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल जेठ महिनाको 4 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि जुटिसकेका छौँ। यदि यहाँहरू विगतका गोर्खापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोर्खापत्र ज्ञानसागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ 2079 जेठको 4 गते गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, नै प्रकाशनले 2078 सालको नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? मोहन सिटौलालाई। उक्त पुरस्कारको पुरस्कार राशि ₹2,00,000 रहेको छ। नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कारको राशि ₹1,00,000 रहेको छ। उक्त पुरस्कार भारतको असमका छविलाल उपाध्यायलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 2, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2079 को जेठ 2 गते, तदनुसार सन 2022 को मे 16 तारिकमा। प्रश्न नम्बर 3, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी र गिरीश गिरीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आख्यानमुक्त गद्य कृतिलाई 2040 सालदेखि नै यो पुरस्कार प्रदान गर्दै आएको हो। अब प्रश्न नम्बर 4, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौडा स्थित गुम्बा डाँडामा। बौद्ध धर्मगुरु लोमसाङ नागेलद्वारा सो मूर्तिको अनावरण गरिएको हो। उक्त मूर्तिको अनावरण 2079 को वैशाखमा गरिएको थियो। ललितपुरको बालकुमारीका मूर्तिकार अमर साक्य र नवीन साक्यले बुद्ध मूर्ति कुन्नु भएको हो। 2069 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुदिएका मूर्तिहरू त्यहाँ रहेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ। गुम्बा डाँडा हेटौडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्दछ। पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षक स्थल बन्दै गएको छ। अब प्रश्न नम्बर 5, विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? गीतकार विश्व बल्लभ। उक्त पुरस्कारको पुरस्कार राशि ₹1,00,000 रहेको छ। गायिका तारा थापा विन्ध्यवासिनी साधना सम्मानबाट सम्मानित भएकी छिन्। उक्त पुरस्कारको पुरस्कार राशि ₹50,000 रहेको छ। अब प्रश्न नम्बर 6, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2004 को जेठ 29 गते, म्युनिसिपालिटी गोस्वाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो। त्यो बेला उम्मेदवार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नागिसकेका लोग्री मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको थियो। अब प्रश्न नम्बर 7, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2079 को जेठ 1 गतेदेखि यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुनेछ। कार्तिक 16 देखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुनेछ। दसैँ र तिहारका सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा भने तेस्रो दिनदेखि गृह मन्त्रालयले निर्धारण गरेअनुसार सेवा प्रवाह गराउनुपर्ने राजपत्रमा उल्लेख गरिएको छ। सार्वजनिक संस्था सेवा प्रवाह गर्ने कर्मचारीले सट्टा बिदा पाउनेछन्। सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा अस्पताल, स्वास्थ्य चौकी, रोपवे, टेलिफोन प्रहरी,
विद्युत, खाने पानी, अध्यागमन लगायतका सेवा रहेका छन्। अब प्रश्न नम्बर 8, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। प्रश्न नम्बर 9, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ जिल्लाबाट। प्रश्न नम्बर 10, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। प्रश्न नम्बर 11, राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधानलाई। राष्ट्रिय कलाश्री पुरस्कार शब्द शिल्पी मन्जु काचुलीलाई प्रदान गरिएको छ। श्री सिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार स्रष्टा एवं अनुवादक केशव सिग्देललाई प्रदान गरिएको छ। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार साहित्यकार एवं कलाकार धीरेन्द्र प्रेमश्री। हिर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मूर्तिकार ओम केसी। पद्मनेत्र राष्ट्रिय कलाश्री पुरस्कार गायक शिव परियारलाई प्रदान गरिएको छ। अब प्रश्न नम्बर 12, वेद व्यासको जन्मस्थल एवं तपोभूमि तनहुँको दमौली हो भने पणिनीको जन्मस्थल कहाँ हो? पणिनी ऋषिको जन्मस्थल अर्घाखाँचीको पणेना भन्ने ठाउँमा पर्दछ। अब प्रश्न नम्बर 13, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते, काठमाडौँबाट गएको नेपाल वायु सेवा निगमको न्यारो बडी 320 विमानलाई स्वागत गरी प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा औपचारिक रूपमा विमानस्थलको उद्घाटन गरिएको छ। औपचारिक उद्घाटन भएसँगै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विधिवत सञ्चालनमा आएको छ। बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्धिको ढोकाका रूपमा हेरिएको छ। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्य अनुसार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2071 शिलान्यास गरिएको थियो। 2072-73 निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब लागतमा निर्माण सम्पन्न भएको छ। विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएसँगै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडित यो विमानस्थलमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाज समेत अवतरण हुन सक्नेछन्। त्यस्तै रनवे लगायतका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाजले नेपाल बाहिर डाइभर्ट हुनुपर्ने अवस्थाको समेत अन्त्य भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हाल काठमाडौँमा जहाज अवतरणका लागि 11 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा यो विमानस्थलमा 6 किलोमिटर भिजिबिलिटी भए पनि जहाज सजिलै अवतरण हुन सक्नेछ। हाललाई विमानस्थल सञ्चालन नागरिक उड्डयन प्राधिकरण आफैले गर्नेछ भने ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायु सेवा निगमले गर्नेछ। यस विमानस्थलमा पहिलो व्यावसायिक उडान नेपाल वायु सेवा निगमको न्यारो बडी 320 गरेको छ। यसअघि 2079 वैशाख 15 गते निगमको वाइड बडी 330 विमानले परीक्षण उडान गरेको थियो। अब प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतियौँ स्थानमा छ? दोस्रो स्थानमा। अब प्रश्न नम्बर 15, राष्ट्रिय कविता महोत्सव 2078 प्रथम स्थान हासिल गर्न सफल कवि अर्थात् स्रष्टा को हुन्? कविता राई। देशको नक्सा कविताको लागि। प्रश्न नम्बर 16, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबर्ट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8 गतेबाट। प्रश्न नम्बर 17, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991। प्रश्न नम्बर 18, तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा।
सम्मेलनले 11 बुँदे घोषणा पत्र जारी गरेको छ। सम्मेलनले 3 मुख्य समस्या गरिबी, बेरोजगारी र वातावरणीय प्रतिकूल परिस्थितिको दुष्प्रभावलाई न्यूनीकरण गर्दै अघि बढ्ने संकल्प गरेको छ। अब प्रश्न नम्बर 19, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्बत 2078 असारको 14 गतेबाट। प्रश्न नम्बर 20, हाल नेपालको भन्सार प्रशासनमा आसी कुडा प्रविधिको कुन भर्सन प्रचलनमा रहेको छ? आसी कुडा वर्ड। प्रश्न नम्बर 21, आसी कुडा प्रविधिको पछिल्लो वर्सन आसी कुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो? मेची भन्सार कार्यालयबाट। प्रश्न नम्बर 22, नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको छ? सन् 2024 सम्ममा। अब प्रश्न नम्बर 23, भारतको मोक्खो इन्टरनेसनल फिल्म अवार्ड 2022बाट सम्मानित नेपाली वृत्तचित्र कुन हो? जोगी द गड अफ नाइट। दक्षिण भारतको पुडुचेरीमा आयोजित मोक्खो इन्टरनेसनल फिल्म फेस्टिभलमा जोगी द गड अफ नाइट उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बन्न सफल भएको छ। यस्तै भुटानको ड्रक इन्टरनेसनल फिल्म फेस्टिभलमा उक्त वृत्तचित्रले आउटस्ट्यान्डिङ अचिभमेन्ट अवार्ड जितेको थियो। यसअघि पनि नेपालमा आयोजना भएको काठमाडौँ सर्ट फिल्म फेस्टा तथा सोसल मिडिया फिल्म अवार्डमा सो वृत्तचित्र उत्कृष्ट वृत्तचित्र बनेको थियो। पूर्वी नेपाल लगायत देशका विभिन्न स्थानमा फेरी प्रथा अझै पनि चलिआएको छ। जोगी जातका पुरुषले साउन, कार्तिक र चैतमा विभिन्न गाउँमा गई रातको समयमा घर घरमा पुगी शङ्ख बजाएर फेरी लगाउने गरेका छन्। अब प्रश्न नम्बर 24, मानव विकास सूचाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री मेहबुब उल हकले। अब प्रश्न नम्बर 25, आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। विक्रम सम्बत 2056 धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। अब प्रश्न नम्बर 26, आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेदको। प्रश्न नम्बर 27, प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकारसँग। प्रश्न नम्बर 28, कुन भाषालाई तासपुरी भाषा पनि भनिन्छ? राजवंशी भाषालाई। प्रश्न नम्बर 29, नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्बत 2075 असार 20 गतेबाट। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक यो दिवस मनाइएको थियो। र अन्त्यमा प्रश्न नम्बर 30 छ, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर अर्थात् पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यकामा। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँ समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।